भनौँ न फर इक्जाम्पल मलेसिया GDP 370 something something billion छ होइन पपुलेसन अलमोस्ट हाम्रो जस्तै छ उनीहरूको होइन श्रीलङ्का फेरि त्यही कुरा गर्ने हो भने फेरि श्रीलङ्का पपुलेसन 20 जति होला तर 88 89 90 तिर होला उनीहरूको GDP होइन हाम्रो हेर्दाखेरि आजको दिनमा अराउन्ड 40 आवर पपुलेसन इज 30 होइन सो इकोनोमीको हिसाबले मेबी इन आवर लाइफ टाइम विल क्रस हाम्रो लाइफ टाइम पनि नभनौँ होइन इन अ डेकेड or 2 decades डु यु थिङ्क विल मेरो चाहना चाहिँ होइन आई रियली वेन एभर आई सिट विथ फ्रेन्ड्स फ्रम द बिजनेस सेक्टर द इकोनोमिक सेक्टर आई अलवेज से 100 बिलियन मार्क राखौँ न हामीले त्यो एउटा थ्रेसहोल्ड किन नराख्ने भनेर जहिले पनि छ होइन डु यु थिङ्क जस्ट टच बेस अन दिस होइन एन्ड देन आई मुभ अन टु समथिङ एल्स डु यु थिङ्क इट्स पोसिबल आफ्टर such a long time you've spent with numbers होइन नम्बर चाहिँ हो नि त एक हिसाबले त हजुरले आफ्नो मेजोरिटी जिन्दगी त नम्बर्सकै अराउन्ड रिभल्भ गराउनु भएको छ नि त होइन हाउ टु गेट द्याट नम्बर होइन डु यु थिङ्क इट्स नट अ इम्पोसिबल टास्क नि होइन रेमिटेन्स काउन्ट नगरेर है मैले फेरि होइन किनभने लगभग 30% जति रेमिटेन्समै छ त्यहाँ होइन 8 बिलियन or give or take होइन मेबी मोर देन द्याट सो विदाउट काउन्टिङ द रेमिटेन्स डु यु थिङ्क वी क्यान हिट 100 बिलियन मार्क Again, I come back to leadership. If there is the right leadership, given the opportunity, I think we can hit the 100 billion mark, if not more. Because without the right leadership, म त्यही भन्छु नि एउटा गाउँमा दुईजना होइन छिमेकीमा छोरा जन्मियो दुइटैमा या छोरी जन्मियो दुइटैमा बच्चा जन्मियो भनौँ न दुइटै उही स्कुलमा पढ्यो यो गर्यो त्यो गर्यो एउटा चाहिँ संसारकै रिनाउन्ड न्युरो सर्जन भयो भने अर्को चाहिँ त्यहीँ खेतमा काम गरिरहेको छ हावापानी उही थियो समाज उही थियो स्कुल उही थियो किन एउटाको बत्ती बल्यो पढ्नुपर्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर उसले नेतृत्व लिएर अगाडि बढ्यो देशको पनि त्यही स्थिति हो एक गफै गरेर चाहिँ केही पनि हुनेवाला छैन यसरी नै बस्यो भनेदेखि त 40 बिलियनबाट चाहिँ हामी 30 बिलियनमा जानु पनि सकिन्छ है त्यो पनि हेरौँ फेरि 40बाट 50 त्यो बाटो नजाउँ भन्छु तर हुनसक्छ नि देयर इज लट अफ थिङ्स वी वेन्ट थ्रु रेभोल्युसन वी वेन्ट थ्रु कोभिड वी वेन्ट थ्रु भुइँचालो लट अफ थिङ्स क्यान ह्यापन बट इट इज भेरी पोसिबल टु डु 100 वाइ The one thing that countries need to develop, the most important, our research is Janashakti. We need people. Because it's not the mountains or the minerals or the water or anything, it is the people. Okay? The one thing Nepal has is a youth population. Not only a youth population now, they are now buddhi chalaune, educated and working in developed countries. Pasina bagaune, also working in most developed countries. Jun manchele चाहिँ खाडी क्षेत्रमा इन्फ्रास्ट्रक्चर डेभलप गरिराख्नु भएको छ होइन हाइवे बनाइराख्नु भएको छ ठुल्ठुलो इमारतहरू बनाइरहेको छ त्यस्तो स्टेडियमहरू बनाउनु भयो फ्याक्ट्रीहरू बनाइराख्नु भएको छ त्यही चिज नेपालमा पनि चाहिएको छ नि अब हामीले चाहिँ बङ्गलादेश श्रीलङ्का या कतै अरूबाट ल्याउनु पर्दैन त्यो वातावरण बनाइदियो भने त्यही नेपाली जसले चाहिँ सिप सिकिसकेको छ हाउ टु युज दोज इक्विपमेन्ट हाउ टु मेक द्याट इक्विपमेन्ट वर्क हाउ टु डु वाट एभर इन बिल्डिङ द बेस्ट हाइवेज अर द बेस्ट फ्याक्ट्रिज अर द बेस्ट बिल्डिङ्स जस्ट ब्रिङ देम ब्याक विथ गिभ देम द सेम इन्भाइरोमेन्ट टु डेभलप इन नेपाल होइन हाम्रो चाहिँ बाटो बन्छ पुल 10 वर्ष बन्दैन उनीहरूको पुल 3 महिनामा बनिरहेको हुन्छ त्यो कसले बनाइरहेको छ नेपालीले बनाइरहेको कसले चाहँदैन हामी 100 बिलियन इकोनोमी नपुगौँ भनेर चाहनु सबैजनाले चाहन्छ तर यहाँ चाहिँ त्यो चाहनाले मात्रै हुँदैन त्यो चाहनाले त्यो काम गर्नु पर्यो त्यसै त्यो त बुझेँ मैले बट हु वान्ट्स अस नट टु ग्रो Everybody wants us to grow, but everybody is not willing to put in the work that is required to grow. And that everybody, I'm not only saying the political sector, the political bureaucracy, the private sector, social, we are all in this game together, including us in the financial sector. That's why I was emphasizing more on the economy, because obviously you've been with numbers all your life. And that is why I'm in politics, is I've realized that no matter how much money Nabil Bank makes or any other bank makes or anything does and how much dividend they give and whatever it is. We just saw. Exactly. It's unless the environment is made in such a way that everybody benefits, it's not going to benefit the country. The other example I give is people say, oh, bank ma ta sabaile thupro talab khancha yo garcha त्यो गर्छ ल नेपालको परिवर्तन गर्ने भन्दै एउटा कुरामा भन्छु सबैजना अनिल शाह जस्तो परिवारमा जन्मेर ब्याङ्कमा काम गरेन लट अफ माई कलिग्स टप एन्ड सिनियर ब्याङ्कर्स born in a village came back होइन 3जना 4जना एउटा कोठामा केरोसिन सेपमा पकाएर शङ्करदेव मिन भवनमा BBA MBA गरेर ब्याङ्कमा जागिर खानुभयो ब्याङ्कमा 30-35 वर्ष काम गरिसक्नु भएपछि उहाँहरूको एउटा घर छ एउटा मोटर साधन छ बच्चा राम्रो स्कुलमा कलेजमा पढिरहेको छ आमा बाउलाई राम्रो स्वास्थ्य उपचार भइरहेको छ ब्याङ्कमा नगरेर अरू ठाउँमा काम गरेको भएदेखि उनीहरूको त्यो केही पनि हुँदैन थियो होला भनेपछि अरू
सेक्टरलाई पनि ब्याङ्क जस्तै बनाउँ न त. होटलमा काम गर्ने मान्छे, कल कारखानामा काम गर्ने मान्छे, सबै ठाउँमा काम गर्ने मान्छेले पनि मेरो जिन्दगी यहीँ बसेर बनाउन चाहन्छु. ब्याङ्कमा काम गर्ने धेरै कम मान्छे विदेश गएको छन्, किनभने दे सी द्याट आई क्यान मेक अ लाइफ फर माइसेल्फ हियर. आई क्यान मेक माई लाइफ बेटर देन माई प्यारेन्ट्स एन्ड देन होपफुली माई चिल्ड्रन्स लाइफ better than mine by just staying here and working in a bank. Suppose the same thing was there if you worked in the tourism sector, in the manufacturing sector, in all other sectors. But all other sectors will say, no, that is not possible. That is only possible. No, that is a भ्रम. It is possible in banking because कुनै पनि ब्याङ्क आज हेर्नुहुन्छ भनेदेखि होइन कसैको अनिल शाहको बाउले ब्याङ्क खोल्यो, एमबिए गरेर आएछ, त चाहिँ अब सिओ भनेर भनेको छैन नि. सबभन्दा राम्रो कसैको हाम्रो होइन, सबभन्दा राम्रो मान्छेहरू माथि गएर ब्याङ्कहरू चलाइरहेको छ. त्यही भएर वित्तीय संस्था यस्तो छ. वी निड टु लर्न फ्रम दिस एक्जाम्पल्स इन नेपाल इटसेल्फ एन्ड सी वाट वी क्यान डु and how we can emulate these same things in other in industries as well, in other sectors as well, so that no Nepalese has to go out, because no one is going out from Nepal. हाम्रो नयाँ संविधान बन्यो कि नेपाली विदेश जानु कम भयो त भएन हैन. राजनीतिक रिजनले, रिलिजियस रिजनले, एथनिक रिजनले, सोशल रिजनले नेपाली विदेश गएको होइन. नेपाली विदेश गएको आर्थिक कारणले हो. जबसम्म त्यो आर्थिक कारणको रूपान्तरण हुँदैन नेपाली विदेश नै गइरहन्छ. यो बुझ्नु पर्यो हामीले चाहिँ. किनभनेदेखि हामीले चाहिँ लोकतन्त्र ल्यायौँ, यत्रो राम्रो संविधान ल्यायौँ, खोइ त नेपाली त बाहिर गइरहेको छ. लोकतन्त्रले नै रोक्ने भए त संविधान यहीँ बस्नुपर्ने होइन. तर लोकतन्त्र सोकतन्त्र केही नभएको कहाँ गइराख्नु भएको छ भन्दाखेरि चाहिँ खाडी क्षेत्रमा डेमोक्रेसी छ त. त्यहाँ जस्तो मलेसियामा के छ त, एउटै पार्टीले गरिरहेको छ. उहाँ डेमोक्रेसी खोज्दै जानुभएको त होइन रहेछ. उहाँ त पेटको आगोले जानुभएको रहेछ. मैले त्यो पेटको आगो ननिभाइकन चाहिँ हामीले अरू जेसुकै रूपान्तरण ल्याए पनि जबसम्म आर्थिक रूपान्तरण ल्याउँदैनौँ नेपालको छोराछोरीहरू विदेश गइरहन्छ. That's why I wanted to emphasize on the numbers. Exactly. र फर्केर आउँदाखेरि चाहिँ obviously I love this example के त हैन. यदि मापसे हामीले कार्यान्वयन गऱ्यौँ र यसरी कार्यान्वयन गरेछौँ भने जे पनि गर्न सक्छौँ. जे पनि. र नेपालमा मैले चाहिँ के बुझ्यौँ भने मेरो विदेशी साथीहरू, मित्र राष्ट्र, छिमेकी राष्ट्रबाट आउने पनि के हो यस्तो तिम्रो देशमा त हाम्रोमा सम्झिनुहुन्छ ट्या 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 घरबाट छोडेर हर्न बजाइ एकचोटि अब हर्न नबजाउने 98% हर्न स्टप्ड. जनताले सुन्छ, जनता गर्न चाहन्छ. राम्रो नेतृत्व छ, राम्रो निर्देशन दिन्छ भने जनता कार्यान्वयन गर्न तयार छ. Just think how horn, polluted, sound polluted Kathmandu used to be. Listen to it now. From whether you're driving a tempo or a taxi or a micro or a private car or a bus, only when you need that, there's no horn. Not that if we have forgotten, but I remember. Ekdam, horn bajai jaile पनि हुन्थ्यो. एकचोटि होइन अब चाहिँ हर्न नबजाउने. वी वान्ट टु मेक अ एकदम पिसफुल इन्भाइरोमेन्ट इन द भ्याली. अब हजुरलाई त घन्टी बजाउनु मन छ होइन. Obviously I can't say that होइन, staying in this side of the aisle होइन. So best of luck to you. This program is brought to you by Vyas Studios.